हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, वीरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट एट्याक भए जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9812 93969 र 9802 018 19। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sanvi 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिले पछिल्लो समय जुन प्रकारले राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, अब यसमा दोषीको र यसबाट निकास पाउनको लागि के गर्न सकिन्छ, यी लगायतका विषयमा आज हामीले माओवादी केन्द्रका नेता दिननाथ शर्मासँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। स्वागत छ सर हजुरलाई। यो राजनीतिक पछिल्लो समय कता मोडिरहेको छ कि अल्झिरहेको छ? यो अहिले अल्झिरहेको छ, कतै मोडिएको छैन। अब यो केही दिन त मोडिने चरणमै रह्यो अहिलेसम्म। अब यो मोडिएला कुनै दिशातिर। तपाईँले देखेको चाहिँ अबको निकास कताबाट हुन सक्छ? संसद पुनर्स्थापनाको लागि हिजो सडकमा उत्रेका सबै शक्तिहरू एक ठाउँमा भएर प्रतिपक्षले आफ्नो महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ने प्रतिबद्धता सहित अगाडि आएको सन्दर्भमा अब नयाँ ढङ्गले सरकार परिवर्तनको चाहिँ दिशातिर जाला। किन मिलिरहेको छैन समीकरण चाहिँ?
अहिलेसम्म पनि निरन्तर रूपमा तपाईँहरू पनि प्रयास गरिरहनु भएको छ, काङ्ग्रेसले केही प्रयास गरे जस्तो देखिन्छ, जसपाक पनि एउटा पक्षले चाहिँ प्रयास गरिरहेको छ, तर किन मिलिरहेको छैन? तपाईँ हामी सबैले देखेको कुरा हो, सबै राजनीतिक दलहरूभित्र विभाजन छ, दुईटा विचारको बिचमा। मधेसवादी दलहरूको बिचमा पनि एउटा विभाजन छ। विभाजन रेखा सिधा रूपमा जनताका आँखाहरूले देखेका छन्, महसुस गरेका छौँ तपाईँ हामीले। नेपाली काङ्ग्रेसभित्र पनि एउटा चाहिँ विभाजन छ। एमाले भित्र पनि त्यो चाहिँ अनौपचारिक रूपमा औपचारिक रूपमा जे रूपमा भए पनि एउटा चाहिँ विभाजनको रेखा एमाले भित्र पनि कोरिएको छ। त्यसै कारणले दलहरूभित्रको यो विभाजनले अहिलेको चाहिँ राजनीतिक निकासको लागि चाहिँ समस्या सिर्जना गरेको छ। दुईटा विचार भनेको एउटा अग्रगामी विचार हो, एउटा यथास्थितिवादी विचार हो। यी दुईटा विचारहरू चाहिँ टक्राइराखेका छन्। एउटा विचारले अब नयाँ सरकार परिवर्तन गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सोच राख्छ, नेपाली काङ्ग्रेसभित्र पनि, मधेसवादी दलहरूभित्र पनि, एमाले भित्र पनि। एउटा मतले चाहिँ यथास्थितिलाई चाहिँ र प्रतिगमनलाई सकेसम्म प्रतिगमनतिर लैजाने प्रयत्न पनि प्रतिगामी शक्तिहरूले गर्ने भए एउटा सोच त्यहाँ पनि त्यो चाहिँ छ। त्यसै कारणले अब अग्रगामी सोचहरूको बिच एक प्रकारको चाहिँ सहमति कायम गरेर यसलाई निकास दिनुपर्छ। यसलाई निकास दिनको लागि संसदको सरकार परिवर्तन गर्ने, फेर्ने, बदल्ने काम चाहिँ संसदले गर्छ। संसदमा चाहिँ गणितको पनि महत्त्व हुन्छ, हिसाब हुन्छ। त्यस कारण चाहिँ त्यो गणित मिलाउँदाखेरि गणित मिलाउने चाहिँ अभियानमा राजनीतिक दलहरू अहिले लागेको स्थिति हो। सायद अब यो गणित हिसाब किताब अब मिल्छ होला छिटै। अब यो मैले ठ्याक्कै गणितको अङ्कै गणेर भन्दाखेरि मैले देखेको जस्तै कर्णालीमा हिजो जुन प्रकारको एउटा एमालेकै एउटा समूहले चाहिँ फ्लोर क्रस गर्यो एउटा संसदीय प्रणालीमा, त्यस पछाडिपट्टि यतापट्टि त्यसको असर चाहिँ केन्द्रमा कतिको देखिएला? यो पनि एउटा सङ्केत हो, किनभने दलहरूभित्र कोही व्यक्ति पनि दलको नियन्त्रणमा छैन। हिजो नेकपाभित्र स्वयं ओलीजी नियन्त्रणमा हुनु भएन, दलको निर्देशन उहाँले मान्नु भएन, पार्टीको निर्देशन मान्नु भएन। भनेपछि आफ्नो ठाउँमा निर्णय गर्ने ठाउँमा, आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा उहाँले जुन प्रकारको शिक्षा, उहाँले जुन प्रकारको बाटो देखाउनु, प्रधानमन्त्रीले जुन प्रकारको बाटो देखाउनु भयो, अब त्यो उहाँले देखाएको बाटोमा उहाँकै चाहिँ पार्टीका दलका साथीहरूले त्यो बाटो चाहिँ पछाउनु त स्वाभाविक हो। त्यसै कारणले भोलि ओलीजीका विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता भयो भने ओलीजी आफैले चाहिँ पार्टीको अनुशासन नमान्ने व्यक्तिको अनुशासन अरू चाहिँ साथीहरूले चाहिँ मानिदिनुपर्छ भनेर लोकतन्त्रमा फोर्स गर्न त मिलेन। किनभने जो चाहिँ अगुवा छ, जो नेता छ, नेताले संस्कार र संस्कृति अनुशासनको चाहिँ अभ्यास गराउने नेताले हो। नेताले, लिडरले अनुशासन जति उल्लङ्घन गरे पनि हुने, अराजकता जति फैलाए पनि हुने, अलोकतान्त्रिक गतिविधिहरू जति प्रयोग गरे पनि हुने, तलका मान्छेले चाहिँ अनुशासन पालिदिनुपर्छ। सरकारमा सत्तामा बस्नेले जस्ता प्रकारका अपराध गरे पनि हुने, जनताले चाहिँ कानुन मानिदिनु पर्ने, त्यस्तो किसिमको स्थिति भयो भने जनता विद्रोहमा उत्रन्छन् स्वाभाविक रूपले। तर तपाईहरू त एउटा प्रणाली व्यवस्थालाई बचाउन पर्छ, सिस्टम अनुसार चल्न पर्छ भनेर तपाईहरू जस्तै पुस 5 गतेकै प्रधानमन्त्रीको कदम विरुद्ध त्यसरी देशव्यापी रूपमा उत्रिनु भयो, सडकमा विरोध गर्नुभयो। तर एकाएक यो संसदीय प्रणालीमाथिको हमला पनि त हो नि, यस विरुद्ध फेरि तपाईहरू बोल्नु पर्दैन? होइन, हामी त्यही भएर त सडकमा उत्रेर संसद पुनर्स्थापना गर्ने काम गरियो। अहिले पनि खेल के भइराखेको छ भने फेरि पनि संसद विघटन गर्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ प्रयत्न भइरहेको छ, कसरत भइराखेको छ। तर हाम्रो तर्फबाट त्यस्तो किसिमको कसरत हुन हामीले चाहिँ दिँदैनौँ, त्यसलाई रोक्नको लागि हामी प्रयत्न गर्छौँ। भनेको यो फ्लोर क्रसको विषयमा चाहिँ यो संसदीय प्रणाली अभ्यास विपरीत हो। यदि चित्त बुझेन भने
आफ्नो चाहिँ मत प्रकट गर्ने अधिकार पनि हो। कानुनमा एउटा बन्देज हुन सक्छ, तर विचारमा चाहिँ कसैलाई पनि बाँध्न सकिन्न। मान्छेलाई तपाईँको स्वतन्त्र विचार हुन्छ। अब हाम्रो साथीहरू पार्टी परित्याग गरेर जानुभयो अर्को पार्टीमा, त्यो विचारको कुरा हो। त्यसकारणले मान्छे विचारमा स्वतन्त्र छ। पार्टी अर्को बनाउन पनि यो दलीय प्रणालीमा स्वतन्त्र छ, पार्टी परित्याग गर्न पनि छ। दल बदलको हामीले कानुन नै बनाएका छौँ होइन। त्यसो हुनाले फ्लोर क्रस गर्न पनि यदि आफूलाई चाहिँ चित्त बुझेको छैन भने त्यो बेलामा आफ्नो विवेक प्रयोग गर्नको लागि स्वतन्त्र छन्। कानुनले के भन्छ के भन्दैन मान्छेले विद्रोह गर्ने बेलामा ती चिजहरू हेर्दैन। अब यसले दिन खोजेको सन्देश कस्तो हो नि? केन्द्रमा चाहिँ कस्तो प्रभाव पर्न सक्छ यो फ्लोर क्रसले चाहिँ? यो सम्भावना केन्द्रमा पनि छ भन्ने सन्देश दिएको हो। केही आन्तरिक कुराहरू त भएको होला। सत्ता समीकरणमा अङ्कगणितकै कुरा गर्दा अघि गणितीय हिसाब महत्त्वपूर्ण हुन्छ भन्नुभयो, त्यस्तै गरी गणितीय हिसाब पनि भइरहेको होला नि। कर्णालीमा हामीले चाहिँ सल्लाह गरेर होइन, हामी स्वयं चाहिँ कर्णालीका मान्य सदस्यहरूले हामीले कुनै चाहिँ सल्लाह गरेर योजना बनाएर होइन, हामीलाई चाहिँ जसरी चाहिँ निषेध गर्न प्रयत्न भयो पार्टीभित्र, त्यसको लागि चाहिँ हाम्रो चाहिँ एउटा प्रकारको यो आवाज हो। हाम्रो आवाज नसुनिएपछि हाम्रो आवाजलाई चाहिँ जहिलेसुकै दमन गर्ने गरेको कारणले हामीले चाहिँ यो सुनियोस् भनेर चाहिँ हाम्रो आवाज बुलन्द गरेको भनेर चाहिँ कर्णालीका साथीहरूले भन्नुभयो। अब यहाँ पनि त्यस्तो किसिमको आवाज कहीँ दबिएको छ, कतै निषेध गरिएको छ, कतै दबाइएको छ भने संसदभित्र पनि त्यो आवाजहरू बुलन्द भएको परिस्थिति देख्न हामीलाई चाहिँ पाउन सकिन्छ। त्यो चाहिँ हुनसक्छ। केही कुरा भइरहेको छलफल भइरहेको छ त्यो बारेमा हामीले छलफल तपाईँहरूले फ्लोर क्रस गर्नुहोस्, तपाईँहरूले जानुहोस्, हामीले कसैलाई पनि विभाजन गर्दैनौँ। एमाले चाहिँ एक ढिक्कै रहोस्, किनभने त्यो वामपन्थी शक्ति एउटा शक्तिको रूपमा छ। त्यसलाई चाहिँ त्यसको चाहिँ जिम्मेवार नेता भनेको प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ पाको पुरानो सुझबुझ भएको नेता पनि हो। त्यस कारणले चाहिँ पार्टीलाई मिलाउने, साथीहरूलाई मिलाउने, साथीहरूलाई चित्त बुझेको छैन भने चित्त बुझाउने, आफ्नो पार्टीलाई चाहिँ एकताबद्ध बनाएर राख्ने उहाँको चाहिँ जिम्मेवारी हो। यदि होइन त्यहाँका साथीहरूलाई निषेध गर, तिमीहरू जाऊ पार्टी बनाऊ भनेर भन्छन् भने साथीहरूले चाहिँ त्यस्तो अवस्थामा अर्को निकास पाएनन् भने त्यहाँबाट विद्रोह गर्ने, अर्को पार्टी बनाउने, फ्लोर क्रस गर्ने त्यो उहाँहरूको चाहिँ कुरा हो, उहाँहरूको स्वतन्त्रका कुरा हो, उहाँहरूले निर्णय गर्ने कुरा हो। हामीले चाहिँ कहिल्यै पनि कसैलाई पनि कसैको पार्टी पनि तोडफोड नगर्नको लागि हामीले चाहिँ कसैको पार्टी फुटाउनको लागि अध्यादेश पनि ल्याएनौँ। त्यो अध्यादेश ल्याउनु भनेको गलत हो पनि भन्यौँ। हामीले चाहिँ हाम्रो पार्टी फुटाएको नेकपा फुटाउने अदालतले निर्णय गर्यो, त्यो पनि बेठिक गर्यो भनेर भन्यौँ। अहिले चाहिँ नेकपा एमाले चाहिँ फुटोस् भनेर हामी चाहँदैनौँ। त्यो एकता कायमै रहोस् भन्ने चाहन्छौँ। तर चाहिँ यदि पार्टी फुट्छ भने पनि त्यसको चाहिँ जिम्मेवार नेतृत्वले सम्हाल्न नसकेका कारणले नै पार्टी फुट्ने हुन्छ। त्यसको लागि त अब हामीले के गर्न सक्छौँ? एउटा बैठकमा चाहिँ सर्वदलीय बैठकमा एउटै कुरा के देखियो भन्दा समान पाटो चाहिँ जसले प्रधानमन्त्री केपी ओली विरुद्ध मोर्चाबन्दी गरिरहेको छ ती समूहहरू त्यो दल त्यहाँ देखिएन नेपाली काङ्ग्रेसलाई छोडेर। जस्तै नेकपा एमालेकै माधव कुमार नेपाल पक्ष, त्यस्तै गरेर नेकपा माओवादी केन्द्र हजुरहरू हुनुभयो, त्यस्तै गरेर जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू जानु भएन। तर यहाँ कस्तो कुरा आइरहेको छ भन्दा जनता समाजवादी पार्टीको एउटा पक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष, त्यस्तै गरेर माधव कुमार नेपाल पक्ष, त्यस्तै गरेर नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर अबको समीकरण चाहिँ यसरी बनाउने। माधव कुमार नेपालले चाहिँ कर्णालीमा जस्तै गरी फ्लोर क्रस गर्ने, उतापट्टि महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताहरू प्रधानमन्त्री केपी ओलीको पक्षमा गयो भने पनि अङ्कगणित पुग्दैन भनेर यो प्रकारको खेल सुरु भयो भन्ने कुराहरू बाहिर आइरहेको छ। अहिले हामीले पहिलो प्रयत्न हाम्रो प्रयत्न एमाले फुटेर फ्लोर क्रस गरेर त्यहाँबाट आओस् भनेर हामीले भन्दैनौँ। त्यो स्थिति चाहिँ उत्पन्न होस् भनेर एमाले फुटोस्, त्यही कारणले एमालेमा विभाजन आओस् भनेर हामीले भन्दैनौँ। यदि साथीहरूले फ्लोर क्रस गर्नुहुन्छ भने मैले अगाडि नै भने उहाँको स्वतन्त्र कुरा हो।
तर अहिले हाम्रो प्रयत्न के छ भन्दाखेरि 3 दल चानेको बिचमा सहकार्य गरेर सहमति गरेर सरकार परिवर्तनलाई सहजीकरण गर्ने त्यसैमा चाहिँ सहमति कायम गर्ने भन्ने प्रयत्न छ। जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा सहमति कायम गरेर हामी चाहिँ सरकार परिवर्तनको लागि चाहिँ अगाडि बढ्ने भन्ने छ। हामीले चाहिँ एमाले भित्र एमालेका साथीहरूले क्रस गरेर आउनुहोस् भनेर त्यो चाहिँ प्रयत्न अहिले गरेका छैनौँ। अब आजको सर्वदलीय बैठकमा नजानुको कारण के नि? सर्वदलीय बैठकको औचित्य के भन्ने प्रश्न हुन्छ। स्वयं चाहिँ प्रधानमन्त्रीले सर्वदलीय बैठक भन्नु डाक्नुभयो, के को लागि भनेर चाहिँ डाक्नुभयो। त्यो बैठकको चाहिँ एजेन्डा चाहिँ सायद चाहिँ त्यो स्पष्ट पनि भएको स्थिति अथवा अवस्था होइन। भन्नु त समसामयिक राजनीतिक विषयमा छलफल गर्नको लागि भनेर चाहिँ उहाँले भन्नुभयो। तर पनि अहिले चाहिँ केही चाहिँ साथीहरू अथवा केही दलहरू नेकपा माओवादी हाम्रो अध्यक्ष चाहिँ त्यहाँ जानु भएन, किनभने आजै पहिले नै निर्धारित भएको कलङ्कीमा हाम्रो चाहिँ त्यही बेला त्यही समयमा कलङ्कीमा चाहिँ अरू कार्यक्रमहरू पनि थियो र उहाँको कार्यव्यस्तता थियो। नजानी भन्ने हुँदैन। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले बोलाएपछि बा अर्को कुनै दलले पनि बोलाए, हामी दलीय प्रणालीमा सबैका चाहिँ विचारहरूलाई मतहरूलाई चाहिँ सम्मान गर्छौँ। सर्वदलीय बैठकमा गइन्छ, सामेल भइन्छ। तर पनि चाहिँ आजको चाहिँ सन्दर्भमा भन्ने हो भने मलाई लाग्छ प्रधानमन्त्री के अरे अध्यक्षको पूर्व निर्धारित कार्यक्रम भएको कारणले उहाँ जान सक्नु भएन होला। अन्य पार्टीका अन्य सदस्यहरू, अन्य नेताहरू त जान सक्नुहुन्थ्यो होला नि? सायद सायद चाहिँ अन्य नेताहरूलाई उहाँलाई चाहिँ बोलाएको हुँदाखेरि अन्य नेताहरूलाई चाहिँ प्रधानमन्त्रीले स्वयं चाहिँ प्रचण्ड तपाईँ आउनुहोस् भनेर भनेको हुँदाखेरि अन्य नेताहरूलाई चाहिँ पठाउने, पार्टीले चाहिँ पठाउने निर्णय गरेन। अब समीकरण साँच्चीकै तपाईँले भने जस्तै यो जसपा त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको जुट्ने सम्भावना कतिको छ नि? त्यो सम्भावना छ, यसको लागि चाहिँ प्रयत्न भएको छ। यो सम्भावना असम्भव भन्ने दुनियाँमा केही पनि हुन्न। असम्भवलाई सम्भावना परिणत गर्ने हो। त्यसो हुनाले सम्भावनाको निकटमा चाहिँ छ। जनता समाजवादी पार्टीले त फेरि त्यही मुद्दा नै अगाडि सारेको होला, त्यसलाई सम्बोधन गर्न नेकपा माओवादी केन्द्र सकारात्मक हो। मधेसका मुद्दा उठाउने पहिलो दल भनेको नेकपा माओवादी नै हो। नेकपा माओवादीले उठाएका मुद्दालाई मधेसवादी दलहरूले नै उठाएका हुन्। त्यसो हुँदाखेरि मधेसका मुद्दासँग हामी संविधान बनाउने बेलामा पनि असहमत थिएनौँ। अहिले पनि हामी चाहिँ मधेसलाई चाहिँ मधेसका मुद्दाहरूलाई उठाउने बारेमा हामी चाहिँ असहमत छैनौँ। जस्तो अहिले चाहिँ प्रधानमन्त्री हुने, सरकार परिवर्तनपछि प्रधानमन्त्री को हुने भन्ने बारेमा यदि चाहिँ स्वयं चाहिँ महन्त ठाकुर अथवा बाबुराम भट्टराई अथवा उपेन्द्र यादव उहाँहरू चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भने पनि हामीलाई चाहिँ आपत्ति छैन। नेपाली काङ्ग्रेससँग उहाँले सहमति गरेर आउनु पर्यो, हाम्रो चाहिँ सहमति हुन्छ। त्यसो हुँदाखेरि मधेस मैत्री चाहिँ पार्टी भनेको नेपालमा नेकपा माओवादी मात्रै हो। मधेसका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। मधेसी जनताको चाहिँ पक्षमा, कर्णालीका जनताहरूको पक्षमा, आदिवासी जनजाति, महिला, दलित, पिछडिएको वर्ग, मुस्लिम पिछडिएको क्षेत्र, यिनका विषयमा चाहिँ मुद्दा उठाएर चाहिँ सङ्घर्ष गर्ने पार्टी हो। मधेसमा संविधान बनाउँदाखेरि केही चाहिँ मुद्दाहरू चाहिँ सम्बोधन गर्न बाँकी छन् भन्ने कुरा हामीले पनि असहमति जाहेर गरेर आएको अवस्था हो। त्यसकारण चाहिँ हामी त मधेसका मुद्दालाई सम्बोधन गर्नको लागि हामीलाई चाहिँ कुनै आपत्ति छैन। संविधान संशोधन गरेर बरु अहिले चाहिँ प्रधानमन्त्री ओलीजीले उहाँसँगै चाहिँ मधेसवादी दलहरू लाग्नुभएछ, विश्वास गर्नुभएछ। उहाँ नै चाहिँ त्यसको मधेसका चाहिँ मुद्दाहरूको बारेमा, मधेसी जनताको चाहिँ एजेन्डाहरूका, मधेसी एजेन्डाको बारेमा का विरुद्धमा चाहिँ स्वयं चाहिँ प्रधानमन्त्रीजी नै उभिनु भएको थियो। अहिले चाहिँ किन कसरी उहाँहरू चाहिँ नजिक हुनुभएको छ त्यो हामीलाई चाहिँ थाहा छैन। तर मधेसीका मुद्दाहरूलाई चाहिँ मधेसका मुद्दा, मधेसी जनताका चाहिँ आवाजहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा त हामी स्पष्टै छौँ। अब उहाँहरूले जति माग राख्नु भएको छ, जस्तै रेशम चौधरी लगायतका नेताहरूको रिहाई, हजारौँ कार्यकर्ताहरूको रिहाईको मागहरू, संविधान संशोधन त छँदैछ, सम्भव होला? संविधान संशोधन गरेर केही मधेसका चाहिँ मुद्दाहरूलाई समावेशी समानुपातिक सिद्धान्तको धरातलमा त्यसलाई चाहिँ परिपक्व र परिमार्जित गर्नको लागि आवश्यक छ भन्ने कुरामा हामी पनि सहमत छौँ।
जहाँसम्म रेशम चौधरी लगायतका चाहिँ मुद्दाहरू अदालतमा परेका छन् त कतिपय चाहिँ यी तीन चार प्रकारका चाहिँ एउटा संवैधानिक प्रकारको चाहिँ मागहरू छन्, एउटा राजनीतिक प्रकारको छन्, एउटा चाहिँ कानुनी प्रकारको छन्। त्यसो हुनाले कानुनी प्रकारका चाहिँ मुद्दा के अरे समस्याहरूलाई कानुनी रूपमै समाधान गर्नको लागि राज्यले सहजीकरण गर्ने, राज्यले आफैले निर्णय गर्न सक्दैन, त्यसलाई सहजीकरण गर्ने कामहरू गर्ने हो। संविधान संशोधन गर्न विधिसम्म ढङ्गले 2/3 संसदमा हुनुपर्छ, 2/3 जुटाउनको लागि चाहिँ प्रयत्न गर्ने हो। राजनीतिक प्रकृतिका राजनीतिक प्रकारका चाहिँ मुद्दाहरूलाई चाहिँ सरकारले सम्बोधन गर्ने हो। यी तीन चिजहरूलाई सम्बोधन गर्न सकारात्मक भइयो भने त्यो चाहिँ ढिलो चाँडो चाहिँ यी सबै समस्याको समाधान हुन्छ। किनभने संविधानलाई अहिले भर्खरै आजको भोलि नै संविधान संशोधन हामीले एक्लैले गर्न सक्छौँ भन्ने स्थिति होइन। त्यसको लागि 2/3 चाहिँ संसदभित्र चाहिँ चाहिन्छ। 2/3 मत बनाउनको लागि चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ त प्रतिबद्ध छौँ, प्रयत्न गर्छौँ। अबको निकास भनेकै यही नै हो, 3 दलको समीकरण भयो भने देश अग्रगमनतिर गयो अथवा अगाडि बढ्यो, नत्र भने प्रतिगमनतिर जाने हो। बिल्कुलै अब यो चाहिँ एउटा यो बिचमा यो परिवर्तनलाई सिधा असहमत हुने, यो संविधानसँग असहमत हुने एउटा शक्ति यहाँ छ, जबरजस्ती शक्तित्व छ। हाम्रो चाहिँ गतिविधिले हाम्रै कारणले युवा पार्टीका युवा नेताका कारणले प्रतिगमनतिर जाने स्थिति सिर्जना भयो भने इतिहासले ठुलो चाहिँ मूल्य चुकाउनुपर्छ। नयाँ पुस्ताले चाहिँ फेरि अर्को एउटा प्रकारको विद्रोह गर्नुपर्छ। त्यसको लागि चाहिँ धेरै चाहिँ देश चाहिँ धेरै पछाडि पर्छ। त्यो दिशातिर नजाओस्, हामी यही चाहन्छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ सर? अहिलेको चाहिँ यो कठिन परिस्थितिमा सबै राजनीतिक दलहरूले सकारात्मक रूपमा देशलाई निकास दिने र अग्रगति प्रदान गर्नेतिरै सोच्नुपर्छ। यहाँ चाहिँ कसैले भने प्रतिशोध निषेध लागू गर्न हुँदैन। 21औं शताब्दी हो। 21औं शताब्दी हामी दलीय प्रणालीलाई स्वीकार गरेका छौँ। दलहरूको चाहिँ सानो वा ठुलो सबैको चाहिँ उचित रूपले सम्मान गर्नुपर्छ र कसैलाई निषेध होइन, भिन्न विचारलाई सम्मान गरेर मात्रै समस्याको समाधान गर्न सकिन्छ। र त्यसको लागि चाहिँ वार्ता र संवादको चाहिँ वातावरण बनाएर नेतृत्वमा बसेको र सर्वोच्चमा नेतृत्वमा बसेको व्यक्तिले आफ्नो दलभित्र पनि वार्ता र संवादको माध्यमबाट आन्तरिक रूपमा समस्या समाधान गर्ने र अरू अन्य दलहरूभित्र पनि चाहिँ आन्तरिक के अरे चाहिँ छलफल र संवादको वातावरण गरेर संवाद र सहमतिबाट अगाडि जानको लागि दलहरू र दलका जिम्मेवार नेताहरू सकारात्मक बनन्। मैले चाहिँ यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सर। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।